भर्नाको समय दिइने शिक्षा आरम्भको शिक्षा र नवआगन्तुक शिक्षा यहाँ देखाइएका शिक्षा र परीक्षणबाट तपाईँले निर्माण साइटमा काम गर्नको लागि आवश्यक कुराहरू सिक्न सक्नुहुनेछ निर्माण साइटहरूमा विभिन्न प्रकारका पेसागत दुर्घटनाहरू भइरहेका छन् यस्ता दुर्घटनाहरू हुन नदिनको लागि हरेक कामदारहरूले कुनै पनि सुरक्षा क्रियाकलाप नछुटाइकन गरी दुर्घटना हुनुभन्दा अगाडि नै त्यसलाई रोक्नु महत्त्वपूर्ण हुन्छ सुरक्षाको लागि राम्रोसँग लगाउन पहिलो चरण यो सही तरिकामा कपडा लगाएको एक उदाहरण हो सफा र आफ्नो शरीरलाई ठिक्क हुने लुगा काम गर्दा लगाउने लुगा लगाउनुपर्छ खतरा हुन सक्ने कुरा वा अनावश्यक कुरा खल्तीमा नहाल्नुहोस् सुरक्षा जुत्ता रबर सहितको सुरक्षा स्लिट भारी कपडाका जुत्ता वा कामको लागि उपयुक्त हुने जुत्ता चप्पल लगाउनुहोस् कप बटनहरूलाई बाँध्नुहोस् सुरक्षा जुत्ता आदि लगाउनुहोस् पाइन्टको मोहता जुत्ता बाहिर निस्कनु हुँदैन अनुसार खस्नबाट रोक्ने यन्त्र लगाउनुहोस् आवश्यक सुरक्षात्मक उपकरण कामअनुसार लगाउनु पर्छ र आफ्नो सुरक्षा आफै गर्नको लागि व्यक्तिगत सुरक्षात्मक उपकरणहरूलाई राम्रोसँग लगाउनुपर्छ भनी अनुबन्ध गरिएको छ निर्माण कार्यस्थलमा सुरक्षा नियम हर्याङमा दौडिएर तलमाथि गर्ने निर्माण सामग्रीमाथि चढ्ने आदि खतरा हुन सक्ने क्रियाकलापहरू निषेध गरिएको छ पालना गर्नुपर्ने नियमहरूमा निम्न कुराहरू छन् सुरक्षा प्यासेजहरू प्रयोग गर्ने निश्चित गर्नुहोस् भारी मेसिनहरूको परिचालन रेडियसमा प्रवेश नगर्नुहोस् सावधानी नअपनाइकन निर्माण सामग्री राख्ने ठाउँ आदिमा नजाने जस्ता अनिवार्य रूपमा सुरक्षा नियमहरूको पालना गर्नुहोस् फोरेस क्रियाकलापले श्रेणीबद्ध गर्ने स्वच्छ राख्ने सफा गर्ने र सरसफाई गर्ने कुरालाई जनाउँछ र सामानहरूलाई सफा ठाउँमा क्रमबद्ध रूपमा मिलाएर राख्नु नै सुरक्षाको आधार हो निर्माण कार्यस्थलमा ठोक्केर लाग्ने र खस्ने दुर्घटनाहरू अनन्त हुन्छन् तर वस्तुहरू सफा गरी क्रमसँग राखिएको वा ठोक्किने ब्लकहरू छैनन् भने ठोक्कर लाग्ने दुर्घटनाहरू घट्न सक्छन् साथै काम समाप्त भएपछि सामानहरूलाई पहिले भएकै ठाउँमा फिर्ता राख्ने र सुविधा पहिले जस्तो थियो त्यस्तै बनाऊ सुरक्षित निर्माण चक्रमा निर्माण कार्यस्थलमा गरिने दैनिक काममा विभिन्न प्रकारका सुरक्षा क्रियाकलापहरू समावेश हुन्छन् अनुसार अनिवार्य रूपमा बिहानको एसेम्ब्ली र सुरक्षा बैठक काम सुरु अगाडि जाँच गर, आदि गरेमा सबैजनासँग साइटको स्थिति वा खतरा खतरनाक पोइन्टहरूको जानकारी आदान प्रदान गर्न सकिन्छ यस्तो जानकारीले हामीलाई सुरक्षाप्रति अझ सचेत बनाउँछ र यी जानकारीहरू दुर्घटना रोकथामका लागि उपयोगी हुन्छन् कार्यस्थलमा गरिने केवाई क्रियाकलाप भनेको वास्तविक रूपमा काम गर्ने ठाउँमा गएर जिम्मेवार व्यक्तिको अगुवाईमा सबैजनाले काम गर्ने खतरनाक पोइन्टहरू र सुरक्षा उपायबारे विस्तृत रूपमा छलफल गर्नु हो तपाईँ दिएको निर्देशन अन्तर्गत यहाँ काम भएमा सम्भावित खतराबारे सोच्नुहोस् जिम्मेवारी लिएको व्यक्तिलाई तपाईँले सोचेको कुनै पनि कुरा नभन्नुहोस् तपाईँ काम गर्न जिम्मेवारी लिएको व्यक्तिबाट दिएको निर्देशनमा सन्तुष्ट हुनुहुन्न भने तपाईँले बुझ्ने बेलासम्म त्यसलाई पुष्टि गर्नुहोस् निर्माण कार्यस्थलमा सङ्केतहरू सबै सदस्यहरूद्वारा निर्धारित नियमहरू अन्तर्गत खतरनाक पोइन्टहरूमा राखिएका छन् अब तपाईँलाई एउटा प्रश्न यो सङ्केतको अर्थ के हो यसको सही जवाब प्रवेश निषेध हो त्यसो भए यो सङ्केतको अर्थ के होला त सही जवाब खस्नबाट ध्यान दिनुहोस् हो सङ्केतहरू र पालनाको अर्थलाई बुझ्नुहोस्